ल ठिक छ, मलाई मैले उहाँको चाहिँ किडनी मैले बेच्छु भनी चाहिँ अहिले मेरो किडनीलाई मलाई मेरो घरको ऋण छ लोन छ भन्ने छ सारा संसारलाई थाहा छ ल, मेरो किडनी बेचिदिनुहोस् न त अहिले, म अहिले दिन्छु ल, म राजी खुसीले दिन्छु 4 लाख रुपियाँ, एउटा 5 हजार, एउटा 4 हजार, एउटा 10 हजार 20 हजार दिँदैन, 2-4 लाख हुन्छ सर, हुँदैन नि, त्यही पनि सहयोग चकलेट बेचेको केही गल्ती भएको छैन के छ अम्बिका दाईलाई चाहिँ बाहिर हिँड्ने बानी लाग्यो तपाईँले भन्नुभयो नि, त्यो बाहिर हिँड्ने बानी एउटा त्यो हो, फेरि पहिलाको जस्तै अवस्थामा तपाईँले त सडकमा जा गई कमार ल्याएको भन्दा बढी मैले काँक्रो गाजर ल्याएर फेरि जहाँ राखेर चिसो ल्याएर फेरि जहाँ राखेर यसो राख्दाखेरि ल म अलिकति चकलेट झारिदिन्छु तपाईँलाई नुन तेल तरकारी खान अलिक सहज हुन्छ भन्ने कुरा चाहिँ उहाँले गरेर चाहिँ अलिकति चकलेट झारिदिएर चाहिँ अनि ल बुढी म चकलेट बेच्न हिँड्छु भन्नुभयो। तपाईँले पैसा ल्याएर त दिनुहुन्थ्यो अरे नि होइन पैसाले? अब यस्तो सम्पूर्ण दर्शकहरूमा नमस्कार, म मिलन खत्री, आज म यति बेला रिमा सेवा समाजमा छु र मसँग मनिषा पौडेल भाउजू हुनुहुन्छ, जो भाइरल अम्बिका भनेर चिनिने, जो अहिले सामाजिक सञ्जालमा एकदमै जुन उहाँहरूको बिचमा चाहिँ विभिन्न कुराहरू आइरहेका छन् र आज हामीले चाहिँ जुन मनिषा भाउजूलाई एकतर्फी मात्र सुन्नु हुँदैन र उहाँको चाहिँ खासमा के छ कुरा, अम्बिका दाईले लगाएका आरोपहरू चाहिँ खासमा सत्य हुन् या होइनन् भनेर चाहिँ म आज यहाँ बुझ्न गइरहेको छु र म मनिषा भाउजूलाई स्वागत गरेँ। नमस्कार। हजुर नमस्ते बाबु। तपाईँको नाम मनिषा पौडेल? हजुर। तपाईँ अम्बिका गजुरेलको श्रीमती? हजुर। खासमा के भयो तपाईँले छोड्नुभयो भनेर जुन सामाजिक सञ्जालतिर हामीले देख्यौँ, खासमा भएको के हो, तपाईँहरूको सम्बन्ध कसरी बिग्रियो? हाम्रो सम्बन्ध केही बिग्रेको छैन, म सत्य बोल्छु होइन, सम्बन्ध केही बिग्रेको पनि छैन, हामीले नराम्रो झै झगडा यताउति केही भएको छैन, अब झै झगडा भएको भए ल यस्तो भयो भनेर कुरा खुलाउन नि पाइन्थ्यो, अरूलाई बोलाएर सुनाउन नि पाइन्थ्यो, आफू आएर कुरा राख्न नि पाइन्थ्यो होइन, अब झै झगडा के पनि छैन, उहाँको चाहिँ अब घरबाट आफै भागेर हिँडेको कारणले गर्दा मलाई अहिले अब यत्रो चोट आइलायो, किनभने मैले मान्छे बनाउँछु भनेर लगेको थिएँ, 3-4 भागमा 3 भाग मान्छे बनिसक्नु भएको थियो, 4 भागमा चाहिँ पुग्न छुना खोज्दाखेरि अब उहाँको चाहिँ आफ्नो मान्छेको कारणले गर्दा, किनभने उहाँको मम्मी र दिदी भान्जा यति 3 जनाको कारणले गर्दा हाम्रो घर बिग्रेको। भान्जा किनभने भान्जाले मलाई मुख छाड्नुभयो, रन्डी फुडी भालु दिँदाछरी भनेर मुख छाड्नुभयो, मेरो मामालाई चाहिँ तैँले यसो गरिस् उसो गरिस् भनेर, उसको अब मामा कहाँ मेरो घरमा मामालाई नजा भन्ने त भन्ने कुरा गर्नुभयो, तर मैले भने होइन, किनभने अब मैले खाएको बिख लाग्छ नखा बिख लाग्दैन, भान्जाले मलाई त्यति थरी भनेर मुख छाडेपछि मलाई साह्रै चित्त दुख्यो, अनि यो बुढो मलाई भान्जाले यसो यसो भन्नुभयो, किन हो के भयो, हजुरले केही भन्नुभएको थियो कि, मैले मबाट हजुरसँग केही गल्ती भयो कि, हजुरले नभन्स्या भए भान्जालाई यी कुरा कसरी थाहा भयो भनेर भन्दाखेरि, अब भान्जाले मात्रै होइन सारा संसार आउँछन् तपट्टि, मिडिया नि आउँछन् सबैजना आउँछन् भन्नुभयो, ए भगवान्, मैले त मेरो बुढालाई त लखेट्नु भन्ने जुन धेरै आरोपहरू छन् त्यो आरोपलाई चाहिँ तपाईँले कसरी पुष्टि गर्नुहुन्छ? उहाँले तपाईँले किडनी बेच्न लाउनु भयो अरे श्रीमानलाई? हजुर। श्रीमानको किडनी बेचेर चाहिँ तपाईँले घरको ऋण तिर्न खोज्नु भयो? ठिक छ, किडनी बेच्न त्यति सजिलो हुन्छ? सजिलो हुन्छ, मैले तपाईँले मेरो यो किडनी अहिले यहाँ काटेर तपाईँले अरूलाई दिन मिल्छ? यो पैसा सापट लिएको लिनदिनको व्यवहार होइन नि किडनी भनेको कुरो, ल ठिक छ, मलाई मैले उहाँको चाहिँ किडनी मैले बेच्छु भनी छु, अहिले मेरो किडनीलाई मलाई मेरो घरको ऋण छ लोन छ भन्ने छ सारा संसारलाई थाहा छ, ल मेरो किडनी बेचिदिनुहोस् न त अहिले, म अहिले दिन्छु ल, म राजी खुसीले दिन्छु, तपाईँहरूले बेचेर मेरो किडनी बिकाइदिन सक्नुहुन्छ? अनि ढोका अलिकति बढी ड्याममा लगायो भने आफ्नो घर भए पो माया हुन्थ्यो भनेर भन्नुभयो? होइन सर, यी कुरा सरले जे जे भन्नुभएको छ त्यो सबै गलत हो, मैले के भनेको थिएँ उहाँलाई भने 1 वर्ष हामी चुबो लाएर बसौँ काहीँ नजाउँ भनेर मैले त्यसरी भनेको थिएँ, अब उहाँलाई चाहिँ अब त्यो मुख अब सक्छ खाउँ खाउँ लागेछ कि के लागेछ, उहाँले चाहिँ म काम खोज्न जान्छु जान्छु भनिरहनु भयो, भन्दाखेरि ए बुढो अहिले
काममा नि यस्तो अझै हजुर डर भइसकेको छैन, यो एक वर्ष हजुर काहीँ पनि केही काम खोल्नु पर्दैन। अब यो मन्दी अलिक हटेपछि अलि राम्रो चलखेल भएपछि एउटा पसल गरेर बुढाबुढी एकै ठाउँ बस्ने, बिहान जाने बेलुका आउने, बुढाबुढी सँगै जाने सँगै आउने काम गरौँला, अहिले नआत्तिनु, अहिले जे खाएका छौँ हामी त्यसैमा रमाउँ भनेर चाहिँ मैले बुढालाई भन्दाखेरि अब उहाँले चाहिँ अब जाहिर खानु मैले दिन्न भन्दाखेरि सक्नुहुन्न नजानुस् भन्दाखेरि चाहिँ उहाँको आफ्नो गाउँले चिने दाजुभाइ नाता को हो मैले चिने होइन, उहाँ मार्फत चाहिँ चक्लेट झारेर लाएर म चाहिँ दिनमा अब 4-5 किलो अब उहाँलाई यसै गरी हिँड्न मन थियो र म यही बहाना बनाएर हिँड्छु भन्ने सोच गर्नुभयो कि के गर्नुभयो भगवान् जाने मलाई थाहा छैन। अनि अब त्यसरी चक्लेट झार्नुभयो मैले लगाउनु भएको होइन चक्लेट, मैले अपाङ्ग हुनुहुन्थ्यो त्यही त सुन्नु न, मैले चक्लेट म मेरो मार्फत चक्लेट झर्या पनि होइन, मैले चिन्या नचिन्या मान्छे हो, मैले चिन्या पनि छैन, अब उहाँले नै ल म एउटा केही गर्नु पऱ्यो भनेर कुरा राख्नुभयो चाहिँ उहाँको मान्छे छ, राख्दाखेरि ल म अलिकति चक्लेट झारिदिन्छु तपाईँलाई नुन तेल तरकारी खान अलिक सहज हुन्छ भन्ने कुरा चाहिँ उहाँले गरेर चाहिँ अलिकति चक्लेट झारिदिएर चाहिँ अनि ल बुढी म चक्लेट बेच्न हिँड्छु भन्नुभयो। तपाईँले पैसा ल्याएर त दिनुहुन्थ्यो अरे नि होइन पैसाले, अब यस्तो छ सर 4-5 किलो चक्लेट बोकेर हिँडेर 200 किलोले बेच्नुपर्ने चक्लेट कहिले 130 दिएर आउने, अब 400-500 लिएर आउनुहुन्थ्यो, 400-500 लिएर आउनु, अब त्यो 400-500 लिएर कमाउन जानुभएको छ मलाई चाहिँ कस्तो भने मेरो श्रीमान यसरी काममा जानुभएको यसरी खरेर आउनुहुन्छ यस्तो काम छ भन्थे, बुढोले कमाएर ल्याएको भन्दा बढी मैले काँक्रो गाजर ल्याएर फेरि जहाँ राखेर चिसो ल्याएर फेरि जहाँ राखेर बुढो आएपछि आएर हात खुट्टा धोएर लुगा फेरेर खाटमा गएर बस्नुहुन्थ्यो, मैले सबै कुरा त्यो चिसो काँक्रो गाजर काटेर मेरो बुढोलाई मैले तागत हो त्यही त त्यही त मैले भन्दैछु नि बाबु, त्यति गरेर मैले त्यसरी खुवाएको, अब उहाँले 400-500 दिनमा कमाएर ल्याएर कि अनि मैले त त्योभन्दा बढी त मैले खर्च गरेको छु नि त त्यहाँ भन्दैछ, अब त्यो सबै अहिले सरले भनेको कुरा चाहिँ सबै गलत हो, मलाई अहिले इस्यु बनाएको छ त्यो किडनी बेच भनी भनेर, ल ठिक छ मलाई त्यो बनाउनु भयो मैले बेच्न म एउटा अक्षर लेख्न नजान्ने मान्छेले म त्यो किडनी लगेर कहाँ बेच्ने कसलाई दिने मलाई थाहा छ छैन, ल ठिक छ मलाई त्यो किडनी बेच्नु भनेको अवस्था चाहिँ मलाई त्यो साह्रै चित्त दुख्यो के मान्छेलाई नभएको आरोप लाउनुहुन्न। अनि तपाईँले तेलहरू लगाउन लाउनुहुन्थ्यो अरे उहाँलाई त जुन घर ज्वाइँ सर चाहिँ तपाईँले त्यसरी राख्नुभयो सुन्नु है त्यो भएको त्यो मैले भनिहालेँ नि मैले त्यो जुन जुन हामीले युट्युब खोलेर भिडियोमा हालेको छ नि एउटा अब उहाँले बसेर काम गर्न सक्नुहुन्न खुट्टाको हुन्छ प्रब्लम छ, मैले साबुन लाउने गर्ने गरेपछि अनि एउटा दुइटा लुगा उहाँले पहाल्नुहुन्थ्यो सघाइदिनुहुन्थ्यो है त्यो पनि एउटा भिडियो बनाउन लागि मैले सघाउनु त्यो तल भाइलाई खिच्न लाएर दुईजना बुढाबुढी यसरी मिलेर गरेर खाएको छौँ भनेर भन्न लागि मैले देखाउन लागि भिडियो एउटा बनाएको दिनको एउटा दैनिक भिडियो हाल्ने गरेको थियो र मैले त्यो भिडियो त्यसरी गरेँ त्यति हो बाबु त्यहाँभन्दा गलत अहिले सर। तपाईँले चाहिँ जुन रिमा सापकोटा जो रिमा साईराम सेवा घरको जो सञ्चालिका हुनुहुन्छ उहाँले तपाईँलाई फोन गर्दाखेरि चाहिँ अन्तै आफन्तकोमा जानुभएको छ भनेर तपाईँले भन्नुभयो अरे तर उहाँ चाहिँ चक्लेट बेच्नको लागि जानुभएको थियो अरे तपाईँले लगाउनु भएको यो सबै काम पैसाको लागि चाहिँ तपाईँले जे पनि गर्न चाहिँ छोड्नु भएन भन्ने चाहिँ जुन कुराहरू छन् तपाईँलाई घर तिर्न घरको ऋण तिर्नको लागि चाहिँ तपाईँले उहाँलाई लगेर जुन जति पनि ल अब त्यही यही जवाफ उहाँलाई सोधिदिनु नि त हजुरले अनि कति तिर्नुभयो त लोनको ऋण कति तिरिदिनु भयो त्यो सोध्नु पर्छ। अनि इन्द्रेणीबाट आएको सहयोग अन्य सहयोगहरू उसको 2-4 लाख रुपियाँ चाहिँ अहिलेसम्म मेरो छ है भनेर चाहिँ 2-4 लाख रुपियाँ एउटा 5,000 एउटा 4,000 एउटा 10,000 20,000 दिँदै पनि 2-4 लाख हुन्छ सर हुँदैन नि त्यही पनि सहयोग चक्लेट बेचेको 2 लाख भयो होला र 2 लाख रुपियाँ चाहिँ मैले इन्द्रेणी सबै गलत हो ठाउँबाट सहयोग आएको त्यति भयो होला भन्नुभएको छ होइन यो सबै गलत हो त्यो 200 रुपियाँ किलोले 15 दिन हिँडे होइन चक्लेट बेच्न 2 लाख कसरी कमाइन्छ त्यही हिसाब हजुरहरूले गर्दा हुन्छ होइन अब 200 रुपियाँ किलोले बेच्ने चक्लेटलाई चाहिँ
70 80 उहाँले दिएको छु भन्नुभएको छ, मैले कतिले बेचिस्केँ, मैले के छ, मैले मलाई त्यो चासो भएको कुरै होइन, उहाँले आफ्नो मान्छे मार्फत चक्लेट झारेर उहाँ आफै खुसीले हिँड्नु, घरमा बस्नु हामी दुःख सुख गरौँला भनेर तपाईँले भन्नुभयो होइन, किन न अहिले मैले भनिनँ, यो एक वर्ष हजुर केही नसोचिकन तपाईँले हेर्छु सबै भन्नुभएको थियो, मैले 5 महिना त मैले कोट घरबाट बाहिरै ननिकालिकन पालिनँ त, त्यो सहयोगले मात्रै त पुगेन होला नि त त्यहाँ होइन, काठमाडौँको ठाउँमा सबै थोकिन्न पर्छ थाहा छ सबैलाई थाहा छ, तर त्यो सहयोगले मात्रै त पुगेन होला नि, 5,000-4,000 दिएर त सहयोग त पुग्दैन, अब त्यो भएको कारण के छ, अब तपाईँ मिलेर बस्ने कि अथवा के छ छुट्टिएरै अब बस्ने के हो त्यो अन्तिम, अब त्यो अहिले पछि कुरा गरौँ, सबै मिडिया जम्मा भएपछि म सबै मिडिया के छ तपाईँको चाहिँ मिल्ने त्यस्तो केही छ कि तपाईँको तर्फबाट चाहिँ, उहाँ त मिल्छु सकेसम्म राम्रो गरेर मलाई राख्छिन् भने म बस्छु भन्नुभएको छ, होइन त्यो अहिले अब हजुरसम्म अहिले मिल्छु मिल्दिनँ भनेर म हजुर एउटा मिडियासम्म भन्दिनँ अहिले, म अहिले अहिले हजुरले भने अनुसार सबैले मलाई यसै गरी बुझाएर सोधौँ, फेरि पछि यस्तै अवस्था आयो भने के गर्ने मिले पनि भन्ने कुराहरू छन्, तपाईँले पनि फेरि जुन आरोप लगाएको लगाएको यदि साँचो हो भने फेरि त्यस्तै भयो भने के गर्ने भन्ने कुरा छन्, हो त्यो त्यो शब्द म यो दुइटा तपाईँबाट चाहिँ त्यस्ता ऊ केही गल्ती अहिलेसम्म मसँगबाट मैले अहिले यहाँ जे जे भनेको छु सर, यो मेरो भने वचनहरू त्यो केही डिली नगरिकन हालिदिनु होला, तर मलाई यो भिडियो हेरेर बस्ने साथीभाइ दाजुभाइ दिदीबहिनी सबैलाई भन्न चाहन्छु, अब मबाट केही गल्ती भएको छैन, के छ अम्बिका दाईलाई चाहिँ बाहिर हिँड्ने बानी लाग्यो तपाईँले भन्नुभयो नि, त्यो बाहिर हिँड्ने बानी एउटा त्यो हो, फेरि पहिलाको जस्तै अवस्थामा तपाईँले त सडकमा जा गइस् त्यो त्यहीँ जा भनेर भन्नुभयो, त्यो पुराको आफ्नै मान्छेले उहाँको दिदीले र दिदीले चाहिँ के भन्नुभयो भने मेरै अगाडि उहीँ घरमै त्यही दिन निस्किने दिन भनेको 10 मिनट अगाडिको कुरा यो, उहाँ भाग्नुभन्दा 10 मिनट अगाडिको कुरा, तँ आइज यहाँ म फ्लाइटै लिएर म राख्छु तँलाई, तँलाई र आमालाई फ्लाइट लिएर राख्छु, भान्जाको अफिसमा जागिर लाउँछु अनि तँलाई फ्लाइट लिएर राख्छु भनेर चाहिँ दिदीले त्यति भनेर भनेपछि उहाँ त्यही शब्दले चाहिँ उहाँ भाग्नुभएको हो, तपाईँले फकाउनु भयो नि त, मलाई थाहा छैन, म रिमा बहिनीसँगै बोल्दै थिएँ, उहाँ दाई भाग्दाखेरि रिमा बहिनीसँगै बोल्दै थिएँ, अनि बोल्दाखेरि बोलिरहेको थिएँ, म त यता किचनमा चिहानी हो भनेर सोध्न आउँछु चिया पकाउनु पऱ्यो भनेर चाहिँ भित्र यता किचनमा आउँछु त मान्छे हुनुहुन्न, अनि नभएपछि अनि ए अनि मैले बाहिर कौसीतिर जानुभएको छ कि भनेर हेरेँ, हेर्दाखेरि उहाँ कौसीमा पनि जानुभयो रहेछ, बालमा बस्ने भाइहरू सबै ती कौसीमा थिए, अनि बाबु म अङ्कल त्यहाँ आउनु भएको छ माथि भनेर भने, अङ्कल त गइसक्नु भयो त जुत्ता मोजा लाएर भनेर भने भाइहरूले, अनि मैले त्यो भाइहरूले त्यसो भनेपछि ल बहिनी दाई निस्किनु भयो भाग्नु भयो मलाई थाहा नै नदिकन, अब दाई खोजेर त्यहाँ अब दाई खोज्ने अहिले घरबाट तपाईँको त व्यवहार नराम्रो थियो भनेर त जुन आश्रमबाट नि आइरहेछ नि त तपाईँको पनि केही गल्ती थोरै मान्छे हो त्यो थोरै होइन सर गल्ती हुन्न, होइन सर आश्रमले गएर देखाएको छैन मेरो घरमा के भएछ कसो भएछ भनेर, हामी बुढाबुढीको तँको वचन पनि भएको छैन अहिलेसम्म, ठुलो स्वरले बोल्नुहुन्थ्यो अरे त उहाँलाई हेला गर्ने भएदेखि म आफ्नो निर्णय यत्रो संसार मेरो आफ्ना आफन्तले नगर है यो मान्छे खराब छ यो मान्छे गतिलो छैन पछि तैँले दुःख पाउलिस् भन्दा भन्दै नि तिमीहरू मेरो मर्या बाउ आए पनि म यो क्यान्सिल हुनेवाला छैन भनेर मैले आफ्नो मान्छेले यस्तो च्यालेन्ज गरेर मैले लगेर भित्राएको श्रीमान आज केही नभनिकन त्यसरी भाग्नुहुन्छ भने यसको जिम्मेवारी म बस्न सक्छु अब सक्नु हुन्छ दिदी हस् धन्यवाद।